तपाईले बनाउनु भएको मार्गचित्रमा मैले मेरो घर चलाएपछि मेरो घरमा मेरो निर्णायकत्व चल्छ कि तपाईको चल्छ? 12 बुँदे समझदारी प्रणाली होइन, 12 बुँदे समझदारी कहाँ गएर गर्नुभयो? विदेशी भूमिमा, विदेशीको इसारामा, विदेशीको निशानामा राष्ट्र निर्माताहरूका शालिग फुटार लडाउनु भयो, राष्ट्रिय पोसाक डढाउनु भयो, राष्ट्रिय झण्डा डढाउनु भयो, राष्ट्रिय जनावर गाई काटेर खान पाउनुपर्छ भन्नुभयो, राजनीतिक अधिकार सहितको नागरिकता दिनुहुन्छ भने नागरिकले निर्वाचन गरेर म राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति जे हुने जुन जुन पदमा पुग्ने कुरा पुगेपछि अनि त्यहाँबाट मेरा माइती मावली चाहिँ भारतमा बस्छन् अनि म चाहिँ शीतल निवासमा बसेर देशको हित गर्ने। किनभने तपाईले जनयुद्ध गर्दाखेरि रुकुम रोल्पामा हाम्रा नेपाली युवाहरूलाई भारत विरुद्ध सुरुङ युद्ध गर्नलाई सुरुङ खना भाइयो भनेर लगायो। वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक विष्णु भट्टराईजी नमस्कार। हजुर धन्यवाद। अब आज श्रीकृष्ण जन्मोत्सव, भगवान कृष्णको जन्मदिन, श्रीकृष्ण जन्माष्टमीको धार्मिक, सांस्कृतिक र दार्शनिक आयाम हुन्छ। श्रीकृष्ण भगवान विष्णुको एक अवतार भनेर पनि हामीले चिन्छौँ र एक असल प्रविधिका साधक र आसुरी प्रविधिका विनाशक पनि भनिन्छ। यो श्रीकृष्ण जन्माष्टमीको बारेमा थोरै बताइदिनुहोस् न सर। धन्यवाद। पहिलो कुरा त म वास्तवमा यो आध्यात्म क्षेत्रको व्यक्ति त होइन, तर पनि हिन्दुत्वमा विश्वास गर्ने, हिन्दू राष्ट्रको मान्यतामा विश्वास राख्ने व्यक्ति भएको कारणले गर्दाखेरि मेरो विश्वासको आधार त मलाई थाहा हुनु पर्यो, अन्धविश्वासमा त हुँदैन। यसै कारणले गर्दाखेरि संसारमा अहिले प्रचलित भएका धर्महरू, इसाई धर्म, मुस्लिम धर्म र हाम्रो हिन्दू धर्म भनेर हामी भन्छौँ, तर वास्तवमा हिन्दू धर्म होइन, यो सनातन हो, यो संस्कृति हो। र अहिले पनि हामीले हेर्यौँ भने संसारका प्रमुख यी 3 धर्म अथवा सम्प्रदाय अथवा यो मान्यता विश्वको पूर्वीय गोलार्धबाटै सुरु भएको पाइन्छ। जस्तो नेपाल हिमवत खण्ड, वेदव्यास ऋषि मुनिहरूको तपस्वी अथवा उहाँहरूको जन्मस्थल, त्यसै गरेर मोहम्मद पैगम्बरको मक्का मदिना, यसै गरेर जेसस क्राइस्टको जेरुसलेम, यी सम्पूर्ण कुराहरू, यी सम्पूर्ण मान्यताहरूका प्रणेता जसलाई हामी भन्छौँ, यिनीहरू पूर्वीय गोलार्धमै किन पैदा भए? यिनीहरू युरोपतिर, अफ्रिकातिर पनि पैदा हुनु नि। यसै कारणले गर्दाखेरि यो मानवको उत्पत्तिसँग सम्बन्धित विषय छ। म तपाईलाई वैज्ञानिकहरूले भन्ने गरेको कथनलाई आधार लिएर निवेदन गर्न सक्दछु। यो पृथ्वी देदीप्यमान दग्ध ज्वाला सूर्यबाट टुक्रिएको एउटा चोइटो हो भनेर भनिन्छ। त सूर्य त सधैँ एकदम दग्ध तातो रातो पिण्ड थियो होला, अनि त्यो बिस्तारै सेलाउँदै गयो आदि इत्यादि जे भन्ने गरिन्छ। यसरी त्यो तातो सूर्यको चोइटो अथवा त्यो त्यसबाट झरेको त्यसको एउटा अङ्ग सेलाउने क्रममा कहाँ सेलायो होला? त्यो समुद्रतिर सेलाए कि युरोप अमेरिकातिर सेलाए कि यता हाम्रो
पूर्वीय गोलार्ध एसिया, एसियाको पनि, हिन्द महासागरको पनि, नेपालको पनि हिमालयतिर सेलायो होला। किनभने सबभन्दा पहिले चिसो त कहाँ हुन्छ? उँचो ठाउँमा हुन्छ। संसारको सबैभन्दा अग्लो शिखर त तपाईँकोमा छ नि। जहाँ चिसो सुरु भयो होला त्यहाँ चाहिँ उद्भिद सुरु भयो होला अथवा पानी सुरु भयो होला। जहाँ पानी पैदा भयो होला त्यहाँ उद्भिद पैदा भयो होला। जहाँ उद्भिद पैदा भयो त्यहाँ जलचर भयो होला, जलमा बस्ने प्राणी भयो होला। अनि जब त्यो सुक्दै गयो, जस्तै हेर्नुहोस् न, कछुवा आफू खोलामा बस्छ, पानीमा बस्छ, तर बालुवामा फुल पार्छ। त्यो बालुवामा पारेको फुललाई पानीमा बसेर कोरल्छ। त्यो कस्तो प्रकृतिको दैवको लीला। अनि त्यसैले जहाँ प्राणी पैदा भयो होला त्यहाँ मान्छे पैदा भयो होला। जहाँ मानिस पैदा भयो त्यहाँ सभ्यता पैदा भयो होला। जहाँ सभ्यता पैदा भयो अनि संस्कार पैदा भयो होला। अनि त्यसैले हामीले के भन्यौं, अथवा हाम्रो मान्यता गीताले के भन्यो भनेदेखि, जन्मने जायते शूद्रो संस्कार द्विज उच्यते, वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण भनेर हामीले भन्यौं। सबैजना पैदा हुँदाखेरि शूद्र नै हुन्छन्। किनभने पैदा हुनको लागि त स्त्रीलिङ्ग र पुल्लिङ्गको संयोग, र त्यो स्त्रीलिङ्ग हुने पुल्लिङ्ग हुने पनि शरीरको जुन भागमा हुन्छ, संसारका सबै मान्छेको त्यही भागमा हुन्छ। पैदा पनि त्यसरी नै हुन्छ होला। अनि त्यसै कारणले के भन्यो भने, हामीले के भन्यौं भने, संसारमा पैदा हुँदाखेरि सबै शूद्र हुन्छन्। अनि संस्कार द्विज उच्यते, अनि संस्कारले तपाईलाई अर्कोचोटि पैदा गर्छ। अब म यदि अमेरिकनको घरमा जन्मेको भए मेरो त्यो संस्कार, संस्कृति, दूध खाने अथवा बोल्ने भाषा त्यही हुन्छ। अब तपाईँ एउटा पूर्वीय उसमा जन्मिनु भएको भएदेखि त्यस्तै हुन्छ। र तपाईँ उता जन्मिँदाखेरि तपाईँको अनुहार गोरो हुने, अनि यता हुँदाखेरि अलिकति त्यो त्यो श्याम श्वेत वर्ण जस्तो हुने। र यही नै पनि तपाईँ यहाँ यो घरमा पैदा हुनुभयो, जुन घरमा सधैँ बिहानै उठेर नुहाई धुवाई गर्ने, पूजा पाठ गर्ने संस्कार रहेछ त्यो तपाईँको आमा बुवाको भने, तपाईँले जन्मिँदा त्यही देख्नुहुन्छ। तपाईले त्यो घरमा आमा बुवा अथवा जो छ त्यहाँ घन्टी सन्टी बजाएको सुन्नुहुन्छ र त्यहाँ चण्डी पाठ गरेको सुन्नुहुन्छ। तर म चाहिँ एउटा कुनै कसाईको घरमा जन्मेछु, अथवा उसको पेसाले ऊ चाहिँ मासु बेच्ने पसले मान्छेकोमा जन्मेछु भने मैले त सधैँभरि त्यो बिहानै उठ्ने बित्तिकै त्यो बाख्रा काट्नका लागि तताएको पानी देख्छु, आगो फुक्या देख्छु, अनि बाख्रा कराएको प्याँ सुन्छु, अनि त्यो काटेको च्याँ च्याँ सुन्छु, अनि त्यही रगत देख्छु। म त्यही संस्कारमा हुर्किन्छु। अब तपाईँ र मेरो संस्कार हेर्नुहोस्, अब त्यो तपाईँले बनाएको होइन, मैले बनाएको होइन, जन्मिँदा पैदा नै त्यही। अनि संस्कार द्विज उच्यते। अब संस्कारले तपाईँलाई दोस्रो चोटि जन्मायो। वेद पठेत भवेत विप्र। वेद भनेको बोध, ज्ञान। तपाईँ जब पढ्नु, लेख्नु, अध्ययन गर्नुहुन्छ, अब हालाकि यो अलिकति अप्रिय पनि लाग्न सक्छ। म यत्रो जान्ने बुझ्ने भएर 2-4 पैसा कमाएर सेप दराज आदि इत्यादि जे राखेर गरिराखेको हुन्छु, म यत्रो जान्ने मान्छे। तर मेरो घरमा चोर्न आउने मान्छेले त त्योभन्दा धेरै जाने हुन्छ नि। ताला कसरी फुटाल्नुपर्छ, घरमा कसरी भित्र छिर्नुपर्छ, त्यसलाई कति ज्ञान होला। क्रिया चोर्ने होला, तर त्यो ज्ञान हेर्नुहोस् त। र चोरले यसरी चोर्छ भन्ने कुरा तपाईँले थाहा नपाइकन पुलिसले त चोरलाई समाउन सक्दैन। संस्कार द्विज उच्च वेद पठेत भवेत ब्रह्म जानोति ब्राह्मण। अब ब्राह्मण भनेको बाहुन टपरे, यो टुपीले पालेको, यो टुपी काटेको। बाबा तपाईँ मान्छे स्वतः हुनुहुन्छ। तपाईँ कामीकै घरमा जन्मिनु भयो, लिम्बूकै घरमा जन्मिनु भयो, भोटेकै घरमा, तपाईँ पनि टुपी पाल्नुहोस् न। तपाईँको टाउका कपाल आएकै छ, कसले रोकेको छ?
तपाईँ पनि दाढी पाल्नुहोस् अथवा तपाईँ पनि धोती लगाउनुहोस्। यसै कारणले वेद ब्रह्म जानोति ब्राह्मण, तपाईँलाई पढ्न र ज्ञानी हुनका लागि हाम्रो संस्कारले, यो गीताले, धर्मले, हिन्दू र दर्शनले हरेक मानिसलाई तिमी ब्रह्म हो भने, तिमी जब पढ्छौ, लेख्छौ, जान्दछौ। म बाहुन भएँ, बाहुनको घरमा जन्मिएँ, दिउँसै दारू खाएर सडकमा लडिराखेका हुन्छु। तपाईँ कामीकैमा पैदा हुनुभएछ, तपाईँलाई चण्डी पाठ गरेर कसले रोकेको छ र? गीता पढ्नलाई कसले रोकेको छ र? महाभारत पढ्नलाई कसले रोकेको छ र? अनि तपाईँ चाहिँ दार्शनिक आदर्शका कुरा गर्नुहुन्छ भने तपाईँ बाहुन कि म बाहुन? त्यसैले हाम्रो संस्कारले, सभ्यताले, मूल्यले जन्मिँदै कसैलाई कामी, दमाई, गुरुङ, मगर अथवा जे जातीय विभेद गर्छौँ हामी, त्यो जातीय विभेद त्यो हाम्रो आदर्श होइन, दर्शन होइन, संस्कार होइन। एकछिनलाई मान्नुहोस्, म वकिल, म बाहुनको छोरो वकिल, त्यो लिम्बूको छोरो पनि त वकिल हुन्छ नि, त्यो यादवको छोरा पनि वकिल हुन्छ, नेवारको छोरा पनि वकिल हुन्छ। वकिलको जात हुन्छ। यसै कारणले तपाईँलाई ज्ञानी हुनका लागि हाम्रो हिन्दू दर्शन, हाम्रो सभ्यताले बाटो दिएको छ। जसरी अब आज हामी कृष्णाष्टमी मनाइराखेका छौँ, मनाउँछौँ। किन मनाउँछन् मान्छेहरू थाहा छैन, तर साँच्ची भन्ने हो भने जब महाभारतको युद्धमा अर्जुनलाई दुर्योधनका सेनाहरू, दुर्योधनपट्टि आफूसँग लड्न आएका आफ्ना आफन्त, भाइ, भान्जा, भतिजा अथवा जे नाता गोता, गुरु, शिष्य जे थिए, यिनीहरूलाई मारेर म राज्य गर्नुभन्दा मलाई राज्य सुख नै चाहिएन भनेर श्रीकृष्णले अर्जुनले भन्नुभयो। तर श्रीकृष्णले के भन्नुभयो भने होइन, असल कर्तव्य गर्नुपर्छ भन्ने मान्यताको आधारमा गीताको उत्पत्ति भयो। अब तिम्रो बुवा नै, अब हामी कहिलेकाहीँ भन्ने गर्छौँ नि, आइलागे बाबु कोसँग लड्ने, भाइ नै तपाईँलाई काट्न आयो, उसँग लापा खेला त हुँदैन। यसै कारणले गर्दाखेरि असल कर्तव्य गर्नका लागि जुनसुकै नाता गोता, इष्ट मित्र हामी भन्छौँ नि, जन्मिएर आतुरे व्यसने चैव दुर्भिक्षे शत्रु विग्रहे राजद्वारे शमशाने च यतिष्ठति सबान्धव भन्छ। तपाईँको बन्धु बान्धव इष्टमित्र भनेको पैदा भएर हुँदैन, जन्मिएर हुँदैन। मेरो घरमा तपाईँ म र दाजु र भाइ भएर हुँदैन। किनभने आतुरे व्यसने चैव, तपाईँलाई आपत परेको बेलामा, कुलतमा लागेको बेलामा, दुर्भिक्षे अनिकाल परेको बेलामा, शत्रु विग्रह, शत्रुले खेदेको बेलामा, राजद्वारे मुद्दा मामिला झगडा लागेर टन्टामा पर्नु परेको बेलामा, आफन्त मरेर मसान घाटमा झर्नु परेको बेलामा, त्यहाँ जसले साथ दिन्छ त्यही तपाईँको बन्धु। अंश लिएर दाजु र भाइ खुकुरी लिएर काटाकाट गरेका छन्, यो मेरो बन्धु, यो मेरो बान्धव भनेछ, त्यो शत्रु हो कि बान्धव हो? यसै कारण गीताले के भन्यो भने असल कर्तव्य गर्नुपर्छ भन्ने मान्यतामा गीताको उत्पत्ति भयो। किनभने श्रीकृष्णले भन्नुभयो, होइन अर्जुन, तिमीले यो काम गरेनौ, त्यो काम गरेनौ भने तिमीले आफ्नो राष्ट्रको लागि, तिमीले आफ्नो सिद्धान्तको लागि, तिमीले असल कर्मको लागि, यो मुलुकको रक्षाका लागि, तिम्रा आफन्त भनेका पैदा भएर दाजुभाइ भएका मान्छेसँगै युद्ध गर्नुपर्छ। दाजु र भाइको युद्ध होइन र महाभारत भनेको, कौरव र पाण्डव। त्यसै कारणले दाजुले भाइलाई, भाइले दाजुलाई मारेर गीता भन्यो। मार्नु पर्छ भनेर ज्ञान दिने मान्छे को? श्रीकृष्ण। अनि श्रीकृष्णले के भने भनेदेखि असल कुराको रक्षा गर्न र खराब कुरालाई नष्ट गर्न म युग युगमा पहिला हुन्छु। अनि
त्यो महाभारतको विभीषिकाबाट त्यो राष्ट्रलाई मुक्ति दिन अथवा आफ्नो कर्तव्य गर्नुपर्छ भन्ने ज्ञान जसले संसारमा फिजायो होला, त्यो श्रीकृष्ण अथवा त्यो चरित्र नै वास्तवमा अहिले मान्छेहरू भन्न सक्छन् नि, मान्छेहरू भन्छन् अथवा होइन भगवानले तिमीलाई श्राप दियोस् कुनै के भनेर, परित्राणाय साधूनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। अब पढ्छन् र होइन गीतामा श्रीकृष्णले त युग युगमा दुष्टहरूको नष्ट गर्न र सज्जनको रक्षा गर्न म पैदा हुन्छु भनेका छन्। एकछिनलाई मान्नुहोस्, म दुष्टमा अरे, म दुष्टबाट समाजलाई रक्षा गर्नका लागि को अब त्यो श्रीकृष्ण रथसत लिएर त्यो घोडा तोडा बनाएर चाबुक बनाएर आउँछन् भने हो? होइन। जब तपाईँको राष्ट्र धर्म, तपाईँको सन्तति, तपाईँको मूल्य मान्यता संस्कृतिलाई बचाउनका लागि त्यो भत्काउनेहरूलाई, जसरी भगवान बुद्धको शालिग तोडेर, जसरी राजा पृथ्वीनारायण शाहको शालिग तोडेर भगवान श्रीकृष्णका शालिग तोडेर आफूलाई साम्यवादी हुँ भन्नेहरू राज्य सत्तामा आएर हालिमुहाली गरिराखेका छन्, ती दुष्टहरूलाई नष्ट गर्न सक्ने जो त्यही हो श्रीकृष्ण। सम्भवामि युगे युगे। यसै कारण मैले सार्वजनिक रूपमा पनि के भनेको छु भने तपाईँको देशको धर्म नष्ट गर्यो, संस्था राज संस्था नष्ट गर्यो, नेपाली जनताको एकतालाई नष्ट गर्यो। त्यो नष्टलाई, त्यस्तो नष्ट गर्नेलाई अन्त्य गर्नका लागि तपाईँहरू सबै तयार हुनुहुन्छ भने सबै भगवान श्रीकृष्ण। सम्भवामि युगे युगे। युग युगमा दुष्टहरूलाई नष्ट गर्न जो जो पैदा हुन्छ त्यो सबै श्रीकृष्ण, मैले बुझेको। त्यसैले गीता उत्पत्तिको आधार युद्धको विभीषिकाबाट थरथर डराएर अहिले धनुष बाण साँड सबै बिसाएर अर्जुन हात जोडेर रुन लागिराखेका थिए। त्यत्रो युद्धको विभीषिकाबाट थरथर कामेर भाग्न लागेको अर्जुनलाई हातमा एउटा अस्त्र शस्त्र नलिकन भगवान श्रीकृष्णले अर्जुन मार्फत त्यत्रो महाभारतको युद्ध जिते। युद्ध जित्नलाई हतियार चाहिँदो रहेछ? श्रीकृष्णसँग त हतियार छैन, त खुकुरी छैन, बाण छैन, भुक छैन, के छैन, के हो त्यो? यो गीता के पढ्छन् मान्छे मलाई थाहा छैन। मैले निवेदन गरेँ, म जानकार मान्छे होइन, तर एउटा हतियार नलिकन 17,000 अक्षौणी सेना भएको दुर्योधनको सेनालाई श्रीकृष्णले कसरी पराजित गरे? अनि श्रीकृष्णको सारथीमा युद्धमा जित्न त जिते, श्रीकृष्ण त हस्तिनापुरको राजा त भएनन् नि। फेरि के भन्या भन्नुहोस् त? यो म त्यत्रो युद्ध जितेँ, म किन राजा नहुने? किनभने त्यसैले हामीले भन्यौँ, कति बोल्ने पीडा लाग्छ शेषमानजी, नेमुनिद्वारा पालित नेपाल भने। त्यतिखेर ऋषि मुनिहरूले नेपाल चलाउँथे। अहिले पनि म हिन्दुत्वमा विश्वास राख्छु। मैले गुरु पण्डितजीहरूकोमा जाँदाखेरि पनि भनेको छु, हामीले हिन्दू राष्ट्र नेपाल भनेको भोलि यो हिन्दू राष्ट्रै भयो भने पनि पशुपतिनाथमा घन्टी बजाउन म जाने र बालगोपालाचार्यजी तिमी चाहिँ नारायणीटीमा आएर सिंहदरबारमा आएर राज गर्ने भने होइन, तिमी चाहिँ पशुपतिमै घन्टी बजाउने, म चाहिँ सिंहदरबार जाने भने हो भने। त्यसै कारण त्यतिखेर नेमुनिहरूले पनि शासन त चलाउँथे, राजा भएनन् नि, तर शासन चलाउँथे। यसको मतलब शासन सिद्धान्त, अनुशासन, नीति, पद्धति र प्रणाली चलाउँथे। यसै कारणले गर्दाखेरि गीताको सार मैले बुझेसम्म यदि हामीले लिने हो भनेदेखि दुष्टहरूबाट सज्जनहरूको रक्षा गर्नु र
असल क्रिया गर्नका लागि, जतिसुकै खराब काम गर्नका लागि पनि तयार हो भनेर। अनि त्यसैले भगवान् श्रीकृष्णले अथवा यो गीता चाहिँ हाम्रो वेदव्यासले रचे। हालाकि यो गीता त श्लोक थिएन, अर्जुन र श्रीकृष्णको बिचमा संवाद त थियो नि। त्यसलाई यत्रो 700 श्लोकमा लिपिबद्ध गरे वेदव्यास ऋषि, तपस्वी, महर्षि। अनि तिनीहरू कहाँ थिए? संसारको पूर्वीय गोलार्धमा थिए। अनि ज्ञान कहाँबाट प्राप्त भयो? आज हेर्नुहोस् त, इस्कोन हरे कृष्ण हरे राम हरे कृष्ण युरोप अमेरिकाभरि। फेरि तपाईँ हेर्नु होला, त्यो हरे कृष्ण हरे राम भनेर इस्कोनमा गीत गाउनेहरूले अथवा त्यो भजन कीर्तन गर्नेहरूले, केटा मान्छेहरूले किन प्यान्ट सर्ट लाउँदैन? धोती कुर्ता नै लगाएको हुन्छ। केटी मान्छेहरू किन अरू लाउँदैनन्? तिनीहरू पनि साडी चोलो नै लगाएको हुन्छ। संस्कृति टुपी पाल्या छ। अनि यहाँ चाहिँ कस्तुरी मृगको सुगन्ध बहने कैलाश मेरो घर, भागी हिँड्छु म ता मनुष्यहरूका दुर्गन्ध देखि पर। तपाईँ आफ्नो देश, यो साम्राज्य, यो नेपाल, यो राष्ट्र, यो दैविक र वैदिक ऋषिमुनिहरूको तपस्थल, त्यसलाई तपाईँ अब एमसिसी र एसएसबी ल्याएर अनि क्रिस्चियनिटीको प्रचार र प्रसारमा होली वाइन बाँड्नुहुन्छ। अनि तिमीलाई भगवान् पशुपतिनाथले आशीर्वाद दिनुपर्छ। त्यसो भए हाम्रो धर्म, संस्कार, संस्कृति बिस्तारै मासिँदै गएको हो भन्ने? बिस्तारै मासिँदै गएको होइन, हामीले जानेनौँ। तपाईसँग अर्बौंको हिरा थियो, तपाईँले त्यसलाई कौडीको भाउमा बेचिदिनु भयो। मैले चिनेको थिएँ, मैले किने। अहिले संसारमा जति हामी 2 करोड 98 लाख 97 लाख नेपाली यहाँ बस्छौँ होला, त्यसमा पनि अब हामी 84% अथवा 84% मात्रै हिन्दू होलाौँ। तपाईँ संसारका भारतमै बसेका अथवा अहिले मैले जुन इस्कोनवाला कुरा गरेँ, ती हिन्दूहरूको सङ्ख्या कति होला? तिनीहरू नजानेरै त्यो हिन्दू भएका हुन्। बुद्धि नभएरै हो, पैसा नभएरै हो। क्रिस्चियनको डलरमै बेकेर हो। डलरमा बिके पनि डलरमा पनि लेखेको हुन्छ इन गड वी ट्रस्ट, हामी भगवानमा विश्वास गर्छौँ। अनि तिमी आफ्नो भगवानलाई बेचेर हिँडेका छौ। तर त्यसको ज्ञान, आज संसारमा सबैभन्दा पढिने ग्रन्थ, सबैभन्दा बढी छापिएको ग्रन्थ गीता हो। हाम्रो गीतामा, गीताको 11औं अध्यायमा श्रीकृष्णले भन्नुभएको रहेछ, अनादि मध्यान्त मनन्त वीर्यम अनन्त बाहु शशि सूर्य नेत्रम पश्यामि त्वाम दीप्त हुतास वक्त्रम स्वतेजसा विश्वमिदम तपन्तम। हजुर आदि मध्य र अन्त्य रहित हुनुहुन्छ। हजुरको महिमा अनन्त छ। हजुरका असङ्ख्य हातहरू छन्। सूर्य र चन्द्रमा हजुरकै आँखा हुन्। श्रीकृष्णलाई भने तपाईँको राष्ट्रिय झन्डामा चन्द्र र सूर्य कसले राखे? अनि त्यो चन्द्र सूर्य अङ्कित राष्ट्रिय ध्वजा डढाएर तपाईँ मङ्गोल होप नेसनल अर्गनाइजेसन गर्नुहुन्छ। अनि तपाईँ बुद्धिज्मका कुरा गर्नुहुन्छ। भगवान बुद्धले कसलाई डढाए? यसकारणले गर्दाखेरि मलाई त लाग्छ यो हामीले कृष्णाष्टमी मनाइरहँदाखेरि पनि वास्तवमा भगवानले हामीलाई आशीर्वाद दिँदै हुनुहुन्छ कि श्राप दिँदै हुनुहुन्छ भन्ने लाग्छ। अब यो त भयो श्रीकृष्ण जन्मोत्सवको विशेष भाग। अब अर्को भागमा हामी प्रस्तुत हुँदाखेरि अहिले नेपालको परिपाटीलाई तपाईँले हेर्दाखेरि जुन धर्मको विषय जोड्नुभयो, धार्मिक रूपमा हाम्रो खलबलिने त होइन, धर्म संस्कार संस्कृति मासिँदै जाने त होइन भन्ने किसिमको एकतर्फ रूपमा हामीमा चिन्ता र चासो छँदैछ। अब अर्कोतर्फ हेर्दाखेरि अहिले नागरिकता विधेयकको सवाल झन् जटिल बन्यो। अब राष्ट्रपति समक्ष राष्ट्रपतिले फिर्ता गरेको नागरिकता विधेयक फेरि जस्ताको तस्तै संसदबाट पारित भयो। अब राष्ट्रपतिमाथि कस्तो प्रश्न उठ्छ? राष्ट्रपति त निरीह रहेछन् नि त। उनले पहिलोपटक फिर्ता गरे पनि दोस्रो पटक उनलाई केही हुँदो रहेनछ, सुविधा पाउँदो रहेनछन्। अब
हालाकि यस बारेमा अब हुन त यो धार्मिक कुराहरू अरू 2-4 घन्टै गरे पनि नटुङ्गिने होला, त्यो आफ्नो ठाउँमा छ। अहिले जुन जस्ताको तस्तै यो फिर्ता पठाइयो राष्ट्रपतिजीकोमा भन्ने कुरा आएको छ, मलाई लाग्छ यो संविधानको पालना कसले गर्ने? अब धेरैचोटि भनेको छ सधैँ नबनौँ भन्यो, भन्नै पर्छ। म त यो राज्य प्रणालीको विरोधी नै हुँ, तर तपाईहरू जो यो संविधानको रक्षक हौँ भन्नुहुन्छ, यो संविधानको धारा 113 को 4 राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ भनेपछि दुवै सदनले पुनर्विचार गरी। तपाईले पुनर्विचार गर्नु, तपाईले पहिल्यै तपाईँ पूर्वाग्रही हुनुहुन्थ्यो, म जस्ताको तस्तै फिर्ता पठाउँछु। यदि तपाईँ जस्ताको तस्तै फिर्ता पठाउनुहुन्छ भनेदेखि संविधानको धारा 113 को उपधारा 3 किन चाहियो? यदि राष्ट्रपतिले त्यसमा आफ्नो विवेक स्वविवेक जे प्रयोग गरेर सदनमा फिर्ता पठाउनु भयो होला, त्यो राष्ट्रपति पनि तपाईँ प्रतिनिधि सभा अथवा तपाईँ प्रदेश सभा, तपाईँ स्थानीय निकायका नेताहरू अथवा प्रतिनिधिहरू, तपाईहरूले चुनेको प्रतिनिधि होइन राष्ट्रपति? आफै दौडेर त राष्ट्रपति भएन होला। अनि पुनर्विचार गरी तपाईले के पुनर्विचार गर्नुभयो? राष्ट्रपतिले यो कुरा भन्नुभएको थियो, यो कुराको बारेमा हामी यो निष्कर्षमा पुग्यौं, त्यसकारणले गर्दाखेरि यसलाई तलमाथि गरिराख्नु परेन। एउटा भयो। पुनर्विचार गरेका कुरा म जस्ताको तस्तै पठाउँछु भनेपछि त्यो पुनर्विचार भयो। कसले मान्ने यो संविधान? अब ठिक छ, तपाईले पठाउनु, पठाएपछि अब तपाईले होइन भन्न त पाउनुहुन्न। तपाईले त अब त्यसलाई 15 दिनभित्र जस्ताको तस्तै तपाईले पठाउनु पर्छ, तपाईले प्रमाणीकरण गर्नै पर्छ। भनेदेखि अब तपाईँ राष्ट्रपति, तपाईलाई संविधानको धारा 61 ले दिएको अधिकार, योभन्दा अगाडि पनि मैले तपाईहरुसँग कुरा गरे भन्ने मलाई लाग्छ। संविधानको धारा 61 को व्यवस्थाले राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ भनेको छ। अब तपाईले नागरिकताको आधारमा यो नागरिकताको ऐतिहासिक पृष्ठभूमिलाई निर्क्युल गर्नुपर्छ, अथवा यसरी विदेशीहरूले नागरिकता प्राप्त गरे भने हामीले सिक्किम र फिजी जस्तो पनि देखाएका छौँ, त्यसबारेमा ध्यान दिनुपर्छ भन्दा तपाईँ ध्यान नदिकन राष्ट्रपतिको संशोधनमा छैन, तर त्यो कुरामा तपाईँ पुनर्विचारै नगरी जस्ताको तस्तै पठाउनुहुन्छ भने त्यो राष्ट्रपतिको अपमान भयो कि सम्मान? केही त कारण। राष्ट्रपति महोदय, तपाईले भनेको यो कुरा यसै कारणले यो कुरा होइन, तपाईले त संसदमा पुनर्विचारै गर्नु भएन। अनि पुनर्विचारै नगरिकन जस्ताको तस्तै म फिर्ता पठाउँछु भनेपछि अब राष्ट्रपतिको मलाई लाग्छ यो भन्दा ठुलो अपमान, उहाँहरूले बनाउनु भएको राष्ट्रपतिको यो भन्दा ठुलो अपमान केही हुँदैन। अब राष्ट्रपतिले निर्देशन गरेको कुरा त पाल्नै भएन नि त, हैन? राष्ट्रपति गरेन। एकैछिन, म शब्दको लागि क्षमा चाहूँ, अब हामी वकिलहरू अलिक कुरा त्यस्तै हुन्छ। राष्ट्रपतिले निर्देशन गर्नुभएको होइन, राष्ट्रपतिले पुनर्विचार गर्नका लागि संविधानको धारा 113 को अधिकार प्रयोग गरेर आफ्नो राय पठाउनु भयो उहाँले। भएपछि त तपाईले राष्ट्रपतिले पठाउनु भएको रायलाई रिगार्ड गर्नु पर्यो नि, सम्मान गर्नु पर्यो। तर पालना भएन, सुनवाई भएन। हो, पालना भएन। अपमान भयो नि त राष्ट्रपतिको। एकैछिन, पालना भएन, राष्ट्रपतिको पालना भयो भन्दा पनि यो संविधानको पालना भयो कि भएन? अझ म तपाईलाई भनौं, यो
राष्ट्रपति जुन तपाईहरूले बनाउनु भएको छ, अब त्यो राष्ट्रपतिको कुरालाई तपाईहरूले सम्बोधन गर्नुहुन्न र अपमानित गर्नुहुन्छ भने त्यस्तो राष्ट्रपति किन राख्ने? र मेरो एरो टिभी मार्फत राष्ट्रपतिजीलाई पनि सल्लाह हो, बदनामी सबै तिम्रो गाउने छन् अनेक छ, मृत्युभन्दा ठुलो हुन्छ बडाका निम्ति दुर्य छ भनेर अघि हामीले कृष्णाष्टमीको सिलसिलामा कुरा गऱ्यौँ। म त यो हतियार सतियारको नि के गर्दिनँ भन्दा तैँले यत्रो राज्यको लागि कर्तव्य पुरा गरिनस् भनेर तेरो बदनामी गाउँछन् अर्जुन। तैँले त त्यो बाँच्नुभन्दा मरेको बेच छ, कि युद्धमा मर कि युद्ध जित भन्नुभएको थियो। त्यसै गरेर अब राष्ट्रपतिजीलाई यो अहिले महाभारत, अब जस्ताको तस्तै उहाँहरूले फिर्ता ल्याउनु भयो भने हिजो तपाईँले ठिक हुँदैन भनेर लेखिसक्नुभयो, अब आज त्यसैलाई ठिक लेख्नुभयो भने तपाईँ मृत्यु तुल्य भएन। यो अपमान सहेर बस्नुहुन्छ तपाईँ। र तपाईँको देशको संसदले तपाईँ राष्ट्रपतिलाई सम्मान गर्न सक्दैन, बरु डोनाल्डुलाई सम्मान गर्छ, विजय चौथाईवालालाई सम्मान गर्छ, सामन्त गोयललाई सम्मान गर्छ। तपाईले राष्ट्रपतिको कुरालाई हामी संसदले सम्बोधन गरेको छ र सम्बोधन गरेर यति कुरा हामीले प्रस्तुत गर्यौं भनेको भए के हुन्थ्यो? के हुन्थ्यो? फेरि मैले हालाकि अब उहाँहरूको कुरा हो, के गर्नुहुन्छ मलाई थाहा छैन, यो नचाहिँदो फाल्तु बजारिया हल्ला पनि हुन सक्छ। राष्ट्रपति विद्यादेवीजीलाई नेकपा एमाले काठमाडौँको 1 नम्बर क्षेत्रबाट निर्वाचन लड्नका लागि तयार हुनुस् पनि भनेको छ रे भनेर यहाँ बजार हल्ला आइरहेछन्। देशको त्यत्रो सम्मानित राष्ट्रपति भएको मान्छेलाई एउटा कुनै पार्टीले पदमा रहँदै यस प्रकारको गतिविधि गरिन्छ भने त्यसले पनि राष्ट्रपतिको अपमान हो। र यो कुराले गर्दाखेरि मैले आम सञ्चारमा सुन्दै थिएँ, राष्ट्रपतिले हिजो अध्यादेश ल्याउँदाखेरि जस्ताको तस्तै पास गर्नुभयो, विधेयक ल्याउँदाखेरि चाहिँ पुनर्विचारको लागि पठाउनुभयो। तपाईले संविधानमै त्यो व्यवस्था गर्नुभएको छ। अध्यादेश सरकारले ल्याउँछ, विधेयक संसदले ल्याउँछ। विधेयक राष्ट्रपतिले प्रमाणित गरिसकेपछि आजीवन कानुन बन्छ। अध्यादेश राष्ट्रपतिले प्रमाणित गरेको मितिले 60 दिनभित्र कानुन बनाएन भने स्वतः खारेज हुन्छ। अध्यादेश अहिलेको भरे फिर्ता गर्न सकिन्छ। त्यसैले अध्यादेश र विधेयकलाई बराबरी राखेर तुलना गर्छन् यो देशका संविधानविद, यो देशका संसदविद, यो देशका राजनीति चलाउने राजनीतिकका धुरन्धर प्रकाण्डहरू। यस्तो अवस्थामा यो राष्ट्रको अपमान हो भन्छु म यो राष्ट्रपतीय प्रणालीको मान्छे होइन, तर तपाईले हेड अफ द स्टेट जो संसदको प्रतिनिधि सभाको यो गणतन्त्रको अभिन्न अङ्गको रूपमा जुन राष्ट्रपतिलाई लिनुभएको थियो, तपाईले आफ्नो राष्ट्रपतिको चिरहरण गर्नु। राष्ट्रपति त रबर स्ट्याम्प जस्तै हुनु भयो नि त, हैन? एकैछिन, रबर स्ट्याम्प पनि भएन। म रबर स्ट्याम्प, रबर हिँड्छ, रबर बोल्छ, अनि म रबर हो भने रबरले रबरमा छाप लाउँछ भने। त्यसैले मैले भने तपाईँ एउटा मानिस हुनुहुन्छ, तपाईलाई भोक लाग्छ, खाना खुवाइन्छ, तर मानिस जस्तै शालिग पनि बनाइन्छ। शालिगलाई त बिहान बेलुका भात त खुवाइँदैन नि, त्यो मान्छे हो। यसै कारणले गर्दाखेरि तपाईले राष्ट्रपतिलाई जे रबर स्ट्याम्प भन्नुभएको छ, रबर स्ट्याम्प किन चाहियो? संविधानले, राष्ट्रपतिले यो संविधानको पालन र संरक्षण गर्छ भनेको छ। त्यो के रबर स्ट्याम्पले कुनै कुराको पालन र संरक्षण गर्छ? पालन र संरक्षण गर्नलाई त क्रियाशीलै हुनु पर्यो। यसकारणले गर्दाखेरि मैले तेह्र्याएर भने यो राज्य व्यवस्थाको, यिनै राज्य व्यवस्थाका हिमायती हुँ भन्नेहरूले उनीहरूले बनाएको संविधानको
शिरहरण गरेको कुरा हो, राष्ट्रपतिको अपमान गरेको कुरा हो। भनेपछि अबको बाटो के त? यो नागरिकताको विषय हाललाई सुल्झिएको हो, हाललाई सल्टिएको हो। अब नेपाली जनताको विचारको उसमा छ, जुन एउटा झगडा तपाईँ र मेरो बिचमा झगडा भयो, अथवा अहिले पनि त यो नागरिकता विधेयकको पक्ष र विपक्षमा आम नेपाली जनता विभाजित त छन्। त्यो विभाजित भएको अवस्थामा र प्रतिनिधि सभाको निर्वाचन घोषणा भइसकेपछि तपाईँले फेरि नेपाली जनताको सम्प्रभु सत्ता सम्पन्न नागरिकताको विधेयक तपाईँ ल्याउन पाउनुहुन्छ? तपाईँलाई सिद्धान्त चाहिएन, कानुन चाहिएन, नीति नियम चाहिएन। तपाईँ विदेशीको बुई चढेर एमसिसी बोकेर अथवा विजय चौथाईवाला बोकेर अनुमत्त भएर हिँड्नु भएको छ भने तपाईँलाई के भयो? भनेपछि नेपालको संसदमा त जम्मै राष्ट्रको हितमा कामै हुँदो रहेनछ, राष्ट्रघात हुन्छ भनेर टिका टिप्पणी भइरहेछ। एमसिसी पारित भयो यही संसदमा, नागरिकता विधेयक पारित भयो यही संसदमा। हिजो इतिहासलाई दोहोऱ्याउँदाखेरि कालापानीको विषय ताजै छ। यो सबलाई हेर्दाखेरि नेपालमा संसदीय प्रणाली त अब फेल खायो, जनताको माझ त यो त रुष्ट हुने विषय बन्यो नि त संसदीय प्रणाली। नेपालमा विदेशी शक्तिको निर्णायकत्व भने जो 12 बुँदे समझदारी नै विदेशमा गरियो र त्यसैको आधारमा राज्य चलेपछि तपाईँले बनाउनु भएको मार्गचित्रमा मैले मेरो घर चलाएपछि मेरो घरमा मेरो निर्णायकत्व चल्छ कि तपाईँको चल्छ? यो छलफल गरिराख्ने विषय होइन। भनेपछि 12 बुँदे प्रणालीले ल्याएको व्यवस्था हो यो। 12 बुँदे समझदारी प्रणाली होइन, 12 बुँदे समझदारी कहाँ गएर गर्नुभयो? विदेशी भूमिमा, विदेशीको इसारामा, विदेशीको निशानामा। र के गर्नुभयो? विदेशीकोमा सही गरेर देशको राष्ट्रिय धर्म समाप्त गर्नुभयो, देशको राष्ट्रिय एकता विखण्डित गर्नुभयो, राष्ट्र निर्माताहरूका शालिग फुटार लडाउनु भयो, राष्ट्रिय पोसाक डढाउनु भयो, राष्ट्रिय झन्डा डढाउनु भयो, राष्ट्रिय जनावर गाई काटेर खान पाउनुपर्छ भन्नुभयो। के बाँकी छ र तपाईँ नेपालको कुरा गर्दै हुनुहुन्छ? त्यसो भए कुन मोडमा छौँ हामी यति बेला? अब नागरिकता विधेयक पारित भयो, अब सिक्किम घोषणा हुने मोडमा। के आधारमा भन्ने हुनुहुन्छ तपाईँ? किनभनेदेखि अहिले प्रतिनिधि सभामा नागरिकता विधेयक पारित हुनु भनेको त्यो सिक्किमको बाटोमा हामी जानु हो त? यो भन्दा सिक्किमीकरण हुने अर्को बाटै हुन सक्दैन। किनभने तपाईँले हामीले धेरैचोटि कुरा गरिसकेका छौँ, 1.39 अर्ब जनसङ्ख्या भएको देशबाट आएका मान्छेलाई, जसलाई नेपालमा बस्नका लागि प्रवेश गर्नका लागि भिसा प्रवेशाज्ञा चाहिँदैन, तिनीहरूलाई कुनै न कुनै आधारमा घुमाउरो उकालो ओह्रालो बाटो गरेर राजनीतिक अधिकार सहितको नागरिकता दिनुहुन्छ भने नागरिकले निर्वाचन गरेर म राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति जे हुने जुन पदमा पुग्ने कुरा पुगेपछि अनि त्यहाँबाट मेरा माइती मावली चाहिँ भारतमा बस्छन् अनि म चाहिँ शीतल निवासमा बसेर देशको हित गर्ने। तर प्रचण्डले त भन्नुभयो नि त मैले बाचा पुरा गरेँ भनेर। उहाँले त बाचा पुरा गर्नुभयो नि त। तपाईँले नागरिकता दिने बाचा हो त किनभने तपाईँले जनयुद्ध गर्दाखेरि रुकुम रोल्पामा हाम्रा नेपाली युवाहरूलाई भारत विरुद्ध सुरुङ युद्ध गर्नलाई सुरुङ खना भाइयो भनेर लगायो। नाउँ केमा? कम्युनिजमको नाउँमा, माओ सेतुङको नाउँमा। बस्न कहाँ बस्यौ? दिल्ली 12 बुँदे दिल्ली एसडी मुनिको घरमा। साँच्चै भारतमा बसेर भारत विरुद्धै सुरुङ युद्ध खन्न लगाएको साँचो थियो भने बाबुराम भट्टराई र प्रचण्डलाई भारतले ती मारिदिन्थ्यो कि यहाँ नेता बनाएर पठाउँथ्यो भने? यति सामान्य कुरा नबुझ्ने तपाईँ भारत विरुद्ध सुरुङ युद्ध गर्दै हुनुहुन्छ। तपाईँले 52 सालमा शेरबहादुरलाई राखेको ज्ञापन पत्रमा सन् 50 को सन्धि खारेज हुनुपर्छ भनेर लेख्नु भएको छ। तपाईँ 2 चोटि 3 चोटि प्रधानमन्त्री हुनुभयो देशको। सन् 50 को सन्धि के गर्नु? अनि अहिले त्यही सन् 50 को सन्धि अन्तर्गतका मान्छेहरूलाई नागरिकता दिनुपर्छ भन्दै हुनुहुन्छ। बाचा पुरा गर्ने हो, त्यहाँ जे भात खानु भएको थियो, जे पाउ पर्नु भएको थियो त्यो पुरा गर्नु। अब चुनावको सङ्गारमै नागरिकता विधेयक पारित भएको छ। नेपालमा सबैभन्दा बढी जनसङ्ख्या भएको ठाउँ तराई हो, तराईमा बढी निर्वाचन क्षेत्र छन् भनेपछि यसले त प्रत्यक्ष रूपमा होस् वा अप्रत्यक्ष रूपमा त गठबन्धन विशेष रूपमा प्रचण्डलाई पनि त फाइदा पुग्यो नि त।
अब त उहाँको त भोट ब्याङ्क त तराई हो नि त, तराईबाट उठ्ने सम्भावना पनि छ। अब तपाईँहरू यो नेतालाई त फाइदा पुग्यो नि त नागरिकता विधेयकले। तपाईँ उहाँहरूले त भोट ल्याएर जित्नुहुन्छ नि त। नेपाल नभए पनि नेपाली हुन्छन्। दार्जिलिङमा कोही छ, सिक्किममा पनि होलान्, त्यहाँ पनि त नेता छन् नि। सम्प्रभु सम्पन्न नेपाल हुने हो भने नेपाललाई चाहिँ नोक्सान भयो। तपाईँ नेपालको नाउँबाट भोट पाएर नेता हुने हो भने तपाईँ नेताको चाहिँ कुरा हो। मलाई यी कुपात्रहरूको नाम लिएर कुरा गर्नै मन लाग्दैन। राष्ट्रियताको रक्षा भयो कि भएन? यसले त दीर्घकालीन असर पार्ने भयो। हो, दीर्घकालीन असर मात्रै होइन, मैले तपाईँलाई भनिसकेँ। देशको सम्प्रभुता भनेकै नागरिकता हो। मैले एउटा कुनै भारतीय नारीसँग बिहा गरेँ। मैले के गरेको भने बिहा गरेको, घरबारी हामी लोग्ने स्वास्नी जे हो, तर ऊ दुलै भएर यहाँ मेरो घरमा आउन पाएकी छैन। पहिल्यै राजनीतिक अधिकार सहितको नागरिकता चाहिएको रहेछ भने चाहिँ त्यो बिहा गराएर छ कि राजनीति गराएर छ? अनि भारतको बिहारमा मात्रै 13 करोड जनसङ्ख्या छ। त्यहाँबाट बिहा गरेर आएका एकछिनलाई मान्नुहोस् 5 लाख सबै भारतीय मूलका नारीहरूले सबै अङ्गीकृत उम्मेदवारहरूलाई भोट दिएर पार्लियामेन्टमा पठायो भने त्यो लिपुलेक लिम्पियाधुरा र कालापानीको नक्साको बारेमा सरिता गिरीले के गरेका थिइन्? त्यो 1 लाख सरिता गिरी भयो भने राज्य सत्ता पल्टिँदैन, सम्प्रभुता पल्टिँदैन। संसदमै लिन्डु दोर्जेहरू जन्माउने खेल भइरहेको छ। दोर्जेहरू त यी छँदैछन्। 5 दलीय गठबन्धन भन्नुहोस् कि सामन्त गोयलका कार्यकर्ता भन्नुहोस्, त्यसको औपचारिकता पुरा गर्न लागिरहेका छन् कि। एकछिनलाई मान्नुहोस् न, तपाईँ पनि अहिले यहाँ हामी अन्तर्वार्ताको कुरा गर्नका लागि त पहिले बिहान घरबाट उठ्नु पर्यो होला, मुखसुख धुनु पर्यो होला, अनि मानसिकता चाहिँ हुन्छ होइन म त्यहाँ फल्ना कहाँ अन्तर्वार्ता दिनु छ भन्दा भित्र त धेरै कुरा गर्नु पर्यो नि त। अनि त्यस कारणले गर्दाखेरि तपाईँलाई ती सम्पूर्ण कुरा गर्नुपर्दा यी अहिले लेनदुपहरू त यहाँ देखिँदैछन्। फेरि अर्को कुरा के हो भने मैले सधैँ भन्ने गरेको छु, मासु खाने मान्छेले बाख्रै समाएर टोक्दैन के। मेरो चाहिँ आम नेपाली जनतालाई निवेदन, तपाईँले त्यो बाख्रो किनेर ल्याउनुहुन्छ अनि घाँस खोले आदि इत्यादि के खुवाउनुहुन्छ, बलियो मोटो बनाउनुहुन्छ, अनि काट्नुहुन्छ, अनि टुक्र्याउनुहुन्छ, टुक्रा टुक्रा पार्नुहुन्छ, अनि त्यो 1 भाग मासु तपाईँ लानुहुन्छ, 1 भाग उसले लान्छ। खसी काटेर मासु चाहिँ हुन्छ, मासु जोडेर चाहिँ खसी हुँदैन नि। त्यसैले राष्ट्र पनि सिद्ध्याउनु पर्यो भने त्यसका एक घर, परिवार, व्यवहार, सभ्यता, संस्कृति, धर्म, इतिहास, मूल्य, मान्यता। पृथ्वीनारायण शाहको शालिग किन राल्नु पर्थ्यो? गौतम बुद्ध, भगवान बुद्धको देशमा तपाईँलाई स्वागत छ भनेर धर्मनिरपेक्ष लेख्ने, दिल्ली गएर बिजेपी भारतीय जनता पार्टी त संसारमा सबभन्दा ठुलो प्रजातान्त्रिक पार्टीको त 17 करोड क्रियाशील सदस्य रहेछन् हिन्दूवादी पार्टी भनेर आउने। कहाँ छन् नेपाली जनता? पृथ्वीनारायण शाहको शालिग ढालियो, अब त प्रचण्डको ठाउँ ठाउँमा शालिग बन्ने भयो नि त। अब त र्यापरको पनि बन्ने भयो, महात्मा गान्धीको पनि बन्ने भयो। किनभने म महात्मा गान्धीको नाति नि, यहाँ चाहिँ भोलि चुनाव जितेर राष्ट्रपति भयो भने मैले किन नबनाउने? यसै कारणले गर्दा को चुनाव जित्छ, को चुनाव हार्छ होइन भने मैले तपाईँलाई अघि विनम्रताका साथ निवेदन गरेँ, प्रतिनिधि सभाको निर्वाचनको घोषणा भइसकेपछि अब यो प्रतिनिधि सभाले राष्ट्रिय महत्त्वका विषयमा निर्णय गर्न पाउँदैन, हुँदैन। तर जबरजस्ती गर्नुहुन्छ गर्नुहुन्छ। नेपाली जनता चुप लागेर सहन्छन्, सहन्छन्। त्यसो भए यो एउटा अङ्ग्रेजीमा भनाइ छ, इफ यु रेप्ड बाई समवन, इफ यु क्यान रिटालिएट इट, इफ यु क्यान नट इन्जोय इट। तपाईँलाई कसैले बलात्कार गर्यो, सक्नुहुन्छ त्यसलाई मार्नुहोस्, सक्नुहुन्न सेक्सको आनन्द लिएर बस्नुहोस्। अब त्यही आनन्द लिएर बस्नुहुन्छ, बस्नुहुन्छ। होइन भने निर्वाचनको घोषणा भएपछि यत्रो राष्ट्रिय महत्त्वको देशको सम्प्रभुतासँग संलग्न विषय नागरिकताको कुरा गर्न पाइँदैन।
अब यो जुन डरलाग्दो सिनारियो तपाईँले देखाउनु भयो योबाट उम्किने अब उपाय छैन हामी उम्किने हरेक उपाय छ। नेपाली जनता निर्वाचनमा भागै नल्याउन सिद्धि हुने। तर 90% नेपाली जनता भाग नलिए पनि 10%ले लियो भने त त्यसले त मूर्त रूप लिए नि त फेरि। हो, त्यसैले गर्दा 10% सिंहदरबारमा बस्नु, 90% हामी यहाँ बस्छौँ, त्यतिखेर तिम्रो हाल के हुँदो रहेछ थाहा भइहाल्छ। तिमीहरू उता पारी गएर बस्छौ कि यता भित्रै बस्छौ, त्यो त त्यतिखेर एमसीसीको बेला पनि देखियो नि त कस्तो अवस्था भयो। हो, त्यसै कारणले गर्दाखेरि जनता त उठेकै हुन्। हो, त्यसै जनता उठेका हुन् होइन, उठाइएका थिए थर्ची। तपाईँ स्वतः उठ्नु भएको थियो भने त एमसीसीको कुनै दफा संशोधन भएन, किन मान्नु? उठाइएका थिए। त्यसो भए लाखौँ जनता उठेको खण्डमा त्यसको नेतृत्व गर्न तपाईँ तयार हुनुहुन्छ र लाखौँ जनता उठेको अगाडि बढ्न सक्नुहुन्छ? होइन, लाखौँ जनता उठेको खण्डमा नेतृत्वको कुनै चिन्तै भएन। अघि पनि मैले तपाईँलाई निवेदन गरेँ, देशको धर्म, सभ्यता, संस्कृति, इतिहास, भूगोल, मान्यता, परम्परा भने त तपाईँ अस्ति मुकेश अम्बानीको छोरीको बिहामा 6 अर्ब कि 8 अर्ब खर्च भयो भनेर मैले हेरेँ। तर त्यो जतिसुकै अर्ब खर्च गर्नुहोस्, हाम्रो हिन्दू संस्कार अनुसार उनको छोरी अथवा ज्वाइँ, उनको ज्वाइँले छोरीलाई 1 सुकाको सिन्दुर टाउकोमा नहाल्दी त स्वास्नी हुन्न नि। अनि त्यसैले तपाईँ त्यो मुलुकको सिन्दुर समाप्त गरेर राष्ट्रिय परिचय पत्र बनाउनुहुन्छ। टोपी लगाएर तपाईँ फोटो खिच्न पाउनुहुन्न। बाँकी छ देश। अनि नेपाली जनता कहाँ छन्? नेपाली जनता। त्यसैले निर्वाचनको बहिष्कार र कालो मुसलाउनु। अब बाबुराम भट्टराई, पुष्पकमल दाहालहरू त उता दिल्लीमै बसेका थिए, उतै जान्छन् नि सिधै। यसै कारणले गर्दाखेरि यो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको चिरहरण भइराखेको निरन्तरता हो। र त्यसमा आफ्नै राष्ट्रपति, त्यो राष्ट्रपतिको यत्रो ठुलो अन्तर्राष्ट्रिय अपमान र बेइज्जत गरेर उनीहरूले बनाएको संविधान उनीहरूले चिरहरण गरेका छन् भने यी कसका पाल्तु होला? हुन्छ, समसामयिक विषयमा केन्द्रित भएर बहसमा सरेक भइदिउँ। विशेष त कृष्ण जन्मोत्सवको यहाँलाई धेरै धेरै शुभकामना। यहाँको समय र विचारको लागि हार्दिक आभार। कृष्ण जन्माष्टमीको बारेमा अरू धेरै हामीले छलफल गर्न बाँकी नै छ। पछि फेरि कहिले गर्नु परे गरौँला। धन्यवाद।